जई आउड्या फेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली ऊपर घुणी हाली न मेरा साथी बेकृतिया ngली लगौ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तबै त हुकार चिलिम

यहीपालि स्वर्ग कि बलाइ बग तैको पानी रोप्द्या खेत हरिया बनी बनिदिछ दान् मान्न रोप्द्या किसान कि मुरी के हो आशा बेन्न रोपे भकारी सुइना यही हो मैना खास जो हुन्छ असल्य किसान रोपाए कि मारमे हिलो खेली फोटा खिचे हुनाइ छन् गलाइने बेउ कि माला गाँसी हाल्ला छ न दहीचिउडा रोपाइका गडा बसे खाना छन् न काँछ न रोपाइका गडा खोजे झाना छन एकै फेर खुट्टो हाली फोटा खिच्छा न फेसबुक कैन फोटो हाली शुभकामना भन्ने कसी हो असल्य रोपाई कोही कसरी जान्ने किसानका समस्या कि कोही न छ न कसरी को फलाइदिनान् कोही न छ न न गोठ हल्बल्ल हुना नै त पाइनो मल नै पाइनो बेन्नाको बेउ नै बेल्लामी इसो गर्ला उसो गर्ला वर्षमी एकचोटि अषाढा पन्न र पछा कानान् लोटे बिउमी ढाट्टे मल्मी ढाटे किसानलाई लुटे रोगाउँछ असिना हुन्छ पोइलै झान्छ चोटे पोहोर लुट्यो गरीमाले किसान नक्का सोइना नै पायो राहत त भणी आँखा रहे चोइना किसान नैले पाली राख्छ गाउँ भट्टै सहर हड्डे घोटी माउ पाल्ले कै हो रहरड किसानले नफलाइदिया धोइकस्या थ्या पैसाका कोथाभरि कहाँतिर थ्या समयमी मल देऊ सक्क लिदेऊ बेउ रोग व्याधि किडा सबै नियन्त्रण गरिदेऊ सुबका मना मुर्की लेखा मान रोप्द्या कि भणो मजाक गरी हिलो खेल्या नलाइ यहीपाला इसिच क्याद कोरोना कहरा, हिलो खेल्या हाँस्य खेल्या मनै रहे बसको सुबका मना दैची हुडा खाया अषाढ पन्न र पैठ झल कालै ला अषाढ पन्न र पैठ झल कालै ला नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार वरिष्ठ देउला साहित्यकार कृष्णबहादुर महाराजीले अषाढ पन्ध्र राष्ट्रिय धान दिवस विशेष भण्डार पठाएको रचना पढ्या आजको कार्यक्रमको दारोगाडा पुर्चुडी नगरपालिका दस महरा गाउँ मौके मौकेढुङ्गा बैतडीबाटै लेख राख्यो पेसाले शिक्षण पेसामी छन् बेनीघाट धादिङमी पढाउनहान तर अच्याल घर छन् र घरैबाटै यो रचना सम्झिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ आज लगाई आठ बजीबाट चालिस सँगै बस्दैला बिन्ती छ देउडा साहित्यकार मित्रका साहित्यिक रचना कसैले सुनाउला थोक्कै कुरा लगाइला र गीत लगाई सुन्ला रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो युनिटी डडलदुरा रेडियो सुदूर सञ्चार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला बठे बठेलगाइ सुन्न सकिन्छ युट्युबमै गयो भने हुक्का चिलिमलाई युट्युब बठे लगै संसारका कसै कसैलगै कुनामी सुन्न सकिने व्यवस्था छ धान दिवस मनमनैको बहस शीर्षक राखपर देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना छ बेदकोट नगरपालिका सात सुडा बुढा नयाँ टोल कञ्चनपुरच्याल माल बसान पुर्चोडी नगरपालिका दुई जर्सौँ कफलकोट हाटा पुर्चुँडी बैतडीको जरम थालु भोल धान दिवस राष्ट्रिय धान दिवस भण्डार सरकारले मनाउनु आइरहेछ दही चिउडा खाने दिनलगाई भण्डान् के लेख्या रहेछ उनीहरू रचना सुन्नाऊ धान दिवर्ष सतहत्तरको अषाढ पन्ध्र पैठ लकडाउन नले भित्रभित्रै फाम आज भएछ हिन्दू हौ हिन्दूका चेला सबको अद्ध मान अन्न त कतिपय लगाउनौ मुख्य बालि धान कुकुरदेखि सूर्यसम्म सबको अद्ध पूजा अन्न हो पराणे सबको अन्नै खाया उजा धनदेखि हौसिना सब धन रिसालु अन्न हो प्रेमको डोरी सबैको मयालु कृषि प्रधान देश हाम्रो मुख्य खेती धान धान रोपन्या अषाढ महिना खुबै ठुलो मान आगाई बटी मान्पा न कि रोपाएँ कि संस्कृति धान है धन ठुलो भयो अहिले छ विकृति धानैले बचाइ राख्द्या जीव जन्तु परानी अन्न बिना कोही न बाँच्या दुई दिनमा खरा धन्य हो किसान वर्ग धन्य तमरा हात और बग पर्जी बिहुन ठुलाई अद्दा बाता अषाढ्या मौसमीय पानी आउन आयाकै छ देशभरि ऐलो रोपाई सब ठाउरा भया छ गहो बदो सहो कालबैरी कोरोना रात दिन घरै भित्र के दिवस मनाउन आइरन च दिवस कि याद ऐल उसो काँछ रङ्ग मञ्चन आफ्नो रीति साँच बिउको मुठो घर ल्याई भूम्यालाई चढाउने फुलमाला दुबो पाती तयमुठा पहिराउने अक्षता चानु न लगाए मुख बिटाल गडा गडाहे कच्याएर लैजाए हात गोडा मल्ने यसै अरि ऐला सालकी धान दि बस माड्या कोरोना बहिरैछ भनी संस्कृति जन जन्छाड्या मनमनै भगवान जप्या कोरोना नासरी देशैभरि खनाइ होइजाऊ धान बाली समयले समले या छ बाजो भुल्लो रोप महामारी धपाउन विष्णु शिव जाप धन्य हो किसान वर्ग जुगौँ जुग बाँच नेतानको पत्यार नाइथी देश बचाउन लाग नर नारी किसान वर्ग मञ्जन बराल मान्छौ न कि दाल भात पशुन् कि पराल हेरी हेरिहाल नेपाल कि हाल पशु पन्छी मांस पालने, तमै धर्म पाल सहनु चुपचाप चुपचापका लागि केही दिनको वेदना धान दि वर्ष सतहत्तरको छ शुभ कामना धान वर्ष सतहत्तरको छ शुभ कामना एउटा साहित्य रतन उत्तम बहादुर बम्जीले धान दिवस मनमनाइको बहस शीर्षकमी बेदकोट नगरपालिका साथ सुडा बुढा नयाँ टोल कञ्चनपुरबाटै लेख राखेको थियो बहुत बहुत धन्यवाद एउटा साहित्य रतन उत्तम बहादुर बमजीलाई खुबै निको साहित्यिक रचना र भोलो राष्ट्रिय धान दिवसका उपलक्षमै लेखी पठाएको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ भोलो राष्ट्रिय धान दिवस यसलाई एकै दिन दिवसैका रूपमा मनाइबर सरकार तसैलाई थालिङ्ग छाडिदिन्छे किसानैलाई न समयमै मल पाइनो न समयमै बि पाइनो सिँचाइको सुविधा भएकी ठाउँ र मान्छेका घर ठडिया जहाँ खेतीपाती छ उहाँ सिँचाइको सुविधा थिएन मान्छे पहाडका जग्गा जमिन बाँझो छाडबर सबै हा किनबर खाउँला को मेहनत त रहन्छ तति घरमा एकजना नौ गरिसनै छ भन्ने भावनाले सब माला झड्या इसो हद्धाह्दा कसै देशमी नेपाल निर्यातकर्ताको रूपमी परिचित थियो पछाडिन्थ्यो देश है बाहिर धान पठाउने रूपमी पछाडिन्थ्यो कसै वर्ष आज सबैवर्ती हाम्रा देशमै अन्न बाहिर भोटिआना छ भोलकका दिनमै हुना हुना देशकै स्थिति कति को कसी हुने हो कहितिर जाने हो त्यो त हेद्ध बाँकी छ यो अषाढा मैना याद आउने दैना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको एक रचना छ वनवासा भारत भटेक्का चिलिम्लाई लेखाकदान रचना कोसेली पञ्चेश्वर गाउँपालिका छ रोडिदेवल भुइँसिउँ बैतडीका मित्र छन्दमी लेख्या रहेछ वैश्याक बाइग्यो जेठ लै गइग्यो असाढ आयाको हुक्काको दैलो खोलो कि थैलो मनै नि रयाको आँखा छन् आउँछ कसेरी हाँसु मन घर पुग्दो छ समझाना भर सुर्ता रै घर जिउ ज्यान सुक्दो छ असाड महिना दिन सुइना घरैका आउना छन् ग्यो बर्खा रोडी चार गर्खा घुम्दो छ मेरो मन पाक्या घिङ नास्पाती आरू, मेरा पहाडतिर फल्दा जामुन हौस्या खामुन क्या मान छैपी रोपाँ लै लागि पहाड भागी अषाढ कामैना गर्माको खेत पढी चपेट रोप्दा कठै दैना हल बल्ल लेता लेताले लेटल खेत छन् जोतिया को गीत गाउना छन् रित धान लै रोपिया हरियो बन न्याउले बासन डाँडा रे पाखामा गोठा लासित न्याउ ल्या गीत गाउने थियौँ भाकामा कोठालो बन झान्या थियौँ मन खान्या थियौँ जामन कोरोना बैरी लकडाउन ऐरीही झट्ट खुल्लैकन बर्खा कि बेला खोला रे नाला गर्जिया पहाड झुन्झुन्या पानी बर्खा कि बानी आई गई हो गाड हरियो घाँस असाड मास हरिया भ्याडाँ गजाल बन्द चर्ना कि मन्द बाड हालिया काँडा लौबर्खा आयो दुबो पलायो पालुवा टुसायो हौलो लाग्याको, ढुकुर बास्याको हौसिया मन्छायो. घोगा गोडना, मास लैलाउना काकडा कारु पाकन्ना धोगरी खान्ना कपड लोफेला ही घोगा बानर आया घर की कहानी लगाउना पित गडा चन्द्रित बिहानी बिहानी इन मेरी बात असाड़ै रात लैजाहु काैजा लै सुन हुन घर लाग आस र गैजा रै गैजा। हौसिया मन परदेशी कन कसरी बुझाउनु मनका था परदेशी कथा कसरी लुकाउनु घर कि याद घरै कि बात क्याउनी मनमा धन्यवाद दिया बठी है हिया शून्य जति जन्मा असाका कुरा थिया अधुरा आब त कलम केही मसी सकि न दिया, कलम केही मसी सकिन न पसि आब वि दिया, यो अषाढ महिना यादाउनी दैना शीर्षकी वरिष्ठ देवड़ा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थियो वनवासा भारतबाटै लेखिरहेको थियो पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भैँसिउँ बैताडीका मित्र बहुत बहुत धन्यवाद वरिष्ठ देवड़ा साहित्यकार मदन भण्डारी चन्दनजीलाई खुबै निका शब्द आखर परदेश भूमि गए आफ्नो गाउँठाउँ समझिन्छ यो सबैको तसो हो आफ्नो जन्मिएको ठाउँ आफ्नो खाइ खेलेको ठाउँ जहाँ आफ्ना इजा बाबा भाइ बहिना र आफ्ना साथी सङ्गी हुनान् तै ठाउँलाई विसर्भराम अन्त कसरी हे भुल्ला जति सुख सुविधा भए लगाए उन्नाइस किसिमका जीवन बिमा बनाउने दुई सय चालिस रुपियाँ बठाई करोडौँका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतलै होइरहने गाडी गाउँका बकता आशराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनी मी बिमा हर्या तैकीलाई कहाँ जानु हो कसरी हदो हो भने भनी जनअलमिया तै डडेलधुराका बाघ बजारमी जाने पछाडिका मान्छे छन् केशव राज पाण्डेजी घर बसे बसेले बुझिसकन्छ शून्य छयानब्बे चार सय बिस आठ सय सत्तर फोन हर्या एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुरा यो व्यापारिक बडा थियो भौति छ ढेगनो आज धिरा चल्ला काल शीर्षकमै वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना छ अमरगढी नगरपालिका तिन पथ्रोडा डुडेलदुरा बटेऊक्का चिलिम्लाई लेखरागदान कोसेल आऔँसले अन्जुली भरि छल्किन्छ आँखामा तेरी रोया मलाई मिसा न्याउलेका भाकामा भोकमरी भकारी खाली गाउँका दाना किडा नहुने उछिटी दिन्छ छाती भरि पिर्दा रोक्रोली भोग्द गोली ओइला सासा ओइला मुखमा बजुर पढ्यो पेट पढ्यो कोइला कोकाइले कुक्याउन को लाग्यो अग्गा याको मान्छे मौका पाया पचोइदिन्छ हालिमु हाली, हाली भान्चे न चोया च्वाया भन्छ चोया क्याकि च्वाया दिएले क्याइदिए भन्छ नदियले कोय झुन्हिटै जिन्दगी छिटाइँ पुग्गु छ बादा दिन्छ श्वास कसैका कोल कसैका आँचा लिस्या कोइडो काटे घाम असौ झक्का माछ फर्किनु छ सम्राई लगाए प्रकृतिका बाँस झिम्झिम्या वर्षाका पैला झ्याउकिँडीका छाइल बस्छु छ थिलथिल्या थला कोइडी ताइल अगाउ नुच्छ ओग चामल फले फले पिउनु छ मूल पानी मूलपानी मुल छ छल्साईले हिट्टु छ हिलाका फेर लड्डु छ कालसित मेट्टु छ अधिर्ज्य अति मन लाग्यो कि ती छ तितो छ तिउनको पानी सडसड शाड़ पिन्नु छ मनपेट काटेर मया कसैलाई दिनु छ पशु छ कसैका घट छला सेला पेल्लु छ पेला खान्छ निकाल्नु छ तेला, ल चोप्दु छ जिन्दगी जेल संसारीका खेल बस्छु कटबास टेकी अन्यायका नेला, तबै त धिराचल भन्नौ जिन्दगी कि भेल धिरा चली सरसर गैजा जन भै ब्रेक फेला। मरो ल नको मरो चलौ चालको बिति जाऊ समय सारा माया बी जा बित्ति जाऊ समय सारा माया भौती छ ध्यघन आज धीरा धिराचल्ला काल वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउजीको रचना थियो तबै त धिराचल भन्नौ जिन्दगी के भेला चली सरसर गैजा झन्हो ब्रेक भेला बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउजीलाई खुबै निको रचना हुनाले बहुत बहुत धन्यवाद छ खानै सारा नाइती भयो रोपाई कि अषाढा शीर्षकमी भोजराज पन्त सङ्कल्पजीको रचना छ पेसाले शिक्षण पेसामी रहेछन् श्री शारदा मावि सिराडमी पढाउनहन बगरकोट कोट डडलदुरा बठे लेख छ बिहानै उठी बल्ल लैनौ ला खेत रोपाई अद्दो असौ जधान धान काटी बर कोर गाइने रोपनारी आउन्ने पडम छिमेकी गाउँघरका छुप्पो छुप्पो धान रोप्दितिन् आफ्नै साराका खण्डबाओ से डाली कन्स फाउडाले खण्ड छन् तरुवा बल्ल मौरा बल्ल पाँगो बनाउन छन् मैमा चढी धन जिते बल्ल चलाउँदो छ रोपनारी फागाइरहन्छन् माहोल रामडो छ जैका घर रोपाहीँ छ लाउन पकाइ ल्याइन आल्प्याजको साग पकाइ दही छा चलाइ न लाउन पण्डित पण्डितजी गोला मिश्री खाना लाइनम् बसबर सबै नास्ता पानी खान्न पानी पढुन्छ झिम्या झिम्या घोगी ओडी रोप्दा देबर भन्या बाउज्यूलाई बिले हिलो छ्याप्दा अषाढा पन्न र लगै आइगयो देशमा धान्धी बस भणिकन मान्न देशमा जसो जसो पढि गयो अनारो खेतमा उसाइ गया सबैजना हड धुनाए गाडमा बल्ल लगाई धुन लैग्या धन जित्या दाइले रोपाइ सकी मुखी याकी सात बजे घडीले मोट्याला रोपाईँ हेर दुरवर्ती ढाड सेरिकी रोपाई हुन्छे सबैले हो जाँड मानो छोडी मुरी फल्ने मैना हो अषाढ खानै सारा नाइते भयो रोपाएँ कि असार खानै सारा नाइती भयो रोपाएँ कि असार भोजराज पन्त सङ्कल्पजीको रचना थियो बगरकोट डेलदुराबाटै लेख राई थियो रचना बहुत बहुत धन्यवाद भोजराज पन्तजीलाई अषाढाका महिना किसानका कामकी चेपान्तका विषयमा यो रचना लेखिरहेको थियो कि यति काम हुन्छ अथवा यति मेहनत छ कि खानाइ लगाइ भुलबाट मान्छ काम दान आज काम दान त सोझाका महिना जाइबाट हामीलाई मुठी रोपेको धान मुरीभरि पाइन्छ तपाईँ त न आज पटाइ मान्ना न घाम मान्ना न कच्यार भन्ना न पानी भन्ना न थकाइ मान्ना र लगातार परिश्रम अध्ययन त्यो परिश्रम परिश्रमध्ययकीलाई घरकी सबै माउ नानाबुठे ठुलासम्म बल्लबुठे लिएर घरका सबै मान्छे मिल्बर आज मेहनत दान र आज है केही महिना पछाडि असौजाका महिना हामीलाई त्यो नदी त निकालन्छ त्यो फल मिलन छ जो खुसी उही दिन मिलन चाहिँ तै खुसी मिल्या आसामी मान्छे आज हरेक दुःख पीडा विषयबाट काम दान मेहनत दान वीरेन्द्र भट्टराईजीको रचना छ लागि यो बरिखा शीर्षकमै परशुराम धार्मिक क्षेत्र क्वारेन्टिन बठे राई छ परशुराम नगरपालिका पाँच परशुराम धाम परिगाउँ डडलदुराका मित्र अब बाट चालु भया झुलुङ ग्यारे पुल लागिग्यो बरिका मासा ढेकी पदम फुल बडपी पल्लो हल्लु लाग्या हावा अनुकुल मुसल धारा पानी पढ्यो ढेकी पदम फुल दुःख सारा पिगली जाना जिन्दगी भरिका झ्याउकिडा बोलन पस्या पस्याग्यो बरिका लेख भैँस धन्बिरहेका पातल हरिका भ्यागुता कराउन लाग्या लाग्यागयो बरिखा एकै घुच्चो मालो पात पानी पेट भरिखा लागि गयो बरिखा मास झा भैँसी चरिखा कर्म भन्छ कुटो बााउसो खणेर अरिखा कियरौँ कियरौँ हुन्छ लागिग्यो बरिखा दुध्न दिया गाईको साँड लोटेर मरिखा लागिग्यो बरिखा मास गङ्गापार तरिखा लामा बेला तान्न पस्या काँकडी झुल्पन लाग्यो बर्खा फुट्ट पस्या पानीका मुल्पन लेक पात्ती पानी औला सिरो टोसाए खोलीतिर आम्पा केरा गल्की रन्नाउसाए मौरीपन खानी रली फुलको रसा खुसा बर्खा लाग्यो आबा आउना खोला नाला सुसाए घोगा लगाई गोड्डा भैग्या बाउसो समाए हात तल्ला मल्ला गडा टन्नै बर्ख साग पात जुनलाग दिन अन्या रिछ पूर्णिमा कि रात मजा आउँदो काम कामदाकी माउ परिवार साथ कैठौ रचै मैना चढी कसो छब्ब तात बर्खा लाग्यो सुप सुरु सुध पस्गे यहाँ त चट्ट पाडी पकाए खाउँला टिपी ल्याइते गाबा झाब नारी घाँस टिल्या पलोइ गया दाबा झ्या हुन्ना भुइया मणि हेरि आइजा झाबा जामी नारे फल्दा टिपी हालीले डाबा आँसीसम्मा कान्छा चेला झट्ट पाडे तुजा ठाङ रोल्या पलोइ गया चिचिन नारे भोजा चिरा चिरी जिरा नुन पिसेर लाउँलाबा ठाङ रोल्या माइला चेला काँकडा खाउँलाबा प्रखर प्रकृतिले रङ्ग फेर्यो यही बेला मौका मे ठाँगो जेठा चेला हाल्ला बल् मे कासी चेली पानी भर जेठी छोरी यहाँ आठ ठाँगो रोल्या पलै गया घिराउला तोरी यहाँ सोधि आए बताइदिए पहाडका हाल झाप रेवा उडी बाइजा पुरे मा ल आजबो ल त सौकी ड्युटी खेतबारी मेला छ पानी पढी चिफल पट्ट बर्खाकी बेला छ खेतु नेका अडम पडम नहुने जेला छ घरफर किया चाबी उई हडा देला छ रोपाई कि चुचाट गडा सबैको भेला छ रिमझिम पानीको मजा बरिखा फेला छ ओल्ला हड नयाँ रोपो मान रोप्या मुरी फलाइ दैवैले देला छ काम अरिसके पछा लागन थिन सुरु भैग्य खेप्प खणी कोदो रोप्दा दिन्न खेत गडा झिक्क ध्यान जेठरे अषाड घाँस काटी ल्याउनु साउन होइ जान्छ घोगाड बल्ल दिया फल्य नामी राख्याको गुड होलो विचार पुरै हिट्या भयो बरिका बुढ होलो पानी पढी भिज्या हुन्न हिट्या बाटा भिडा विचार अर्या भौतै हुन्छन् काट्य स्याप किडा काहीँ बाडले बगाई लैन्यो काहीँजाँ न पैरा समल बर गया भयो का गहिरा रहड़ माणी हट्दो नाकि जन हाल्या फाल इन्धिन पानी बढिरहन्छ गाड़ा खोला ताल ब्रेक पन कमै लाग्दो गाडी चल्ले रोड घाँसका टाकी जन गया उच्चा उच्चा पोह खण्या गोड्या करेसामा कामधन्दा पस्याया जन गया घुम्दै बाहिर घरैकी बस्याहाँ विपत्तिका दिन्छन् भाइ अरिखा अरिखा आफ्नो ख्याल आफै अर्या लाग्यो बरिखा आफ्नो ख्याल आफै अर्या लाग्यो बरिखा वीरेन्द्र भट्टराईजीको लागि गयो बरिखा शीर्षकको रचना थियो परशुराम नगरपालिका पाँच परशुराम धाम परिगाउँ डडेलदुराबाट लेख्दै थियो बहुत बहुत धन्यवाद खुबै निको शब्द आँखर र खुबै निको यो रचना किलाई वीरेन्द्र भट्टराईजीलाई बहुत बहुत धन्यवाद छ उनीहरू रचना सुनियाँ उनीहरू शब्द आँखर पढैयाँ यसो लाग्यो कि म खेतमी छु म पाङ्गो बनाउनु नार्यो मेरो हात त फावडो छ रोप्ना रोप्दा रुप छन् घरका सबै मान्छे आफ्ना आफ्ना क्षमताअनुसारको कामत दा छन् केटाकेटी लगाई के को ये को ये केन के कामहरू दिन नाच्न् कोही पानी ल्याउने कजे कोही गुड मिस्री ल्याएर खुवाइदिने के काम छन् जसो खालको माहौल हुन त हाम म आफ्नै कुराडी खेत नभए ठहरको मान्छे खेत हामी जाने अवसर त त्यति खासै पाएन पहिलो गए यो चिज अनुभव त सुन सुल्ल गए बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई नजान्न पाखा न्यासले हैरानोजा खो खोजा एमरे प्यारे लागली लगान कपडा किन्ना बन पाखा न्यौली बासली भुवनेश्वरी रोजा ए इमेरी प्यारी समली भुवनेश्वरी रोजा इमेरी प्यारे समराई लाङ गी न्यु भुवनेश्वरी मदन चोक महेन्द्रनगर विश्व संसारमी आज बिहान आठ बजे मैले हेरेको डाटा अनुसारले एक करोडको सङ्ख्या पारर्यो सङ्क्रमित मान्छेको र पाँच लाख एक हजारै बर्ती मान्छेले ज्यानलै गुमा हाल्यो निका हुनेको सङ्ख्या लगै बड्डा छ करिब पचपन्न लाख मान्छे निका हो भएर घरलगै नेया अमेरिकामा मात्रै छब्बिस लाख मान्छे सङ्क्रमित छन् एक लाख अठाइस हजारै बर्ती मान्छेले ज्यान गुमा हाल्यो हाम्रो देशमै लगै बड्डो बड्डै जन्ना छ तपाईँकीलाई सचेत हो र सावधानी अप्नाउनु पर्ने बेला छ उत नेपालमै लगै सलह किडा भित्रियो भन्ने हल्ला खल्ला लगै चले एक त कि डर उसै माथि आज लाएको अन्न बाली लगै सखाप पार्दिने अब हुन् कि भन्ने दोस्रो डर सताउने किलाई बटी भगवान्को मात्रै आशा भरोसा छ बाँकी हामीले सावधानी र सुरक्षाका जे लगै उपाय छन् तन्लगै अपनाउनु पर्दैछ वरिष्ठ देउडा साहित्यकार मानबहादुर विष्टजीको रचना छ परशुराम नगरपालिका दश लामिजाला जोगुढाका मित्र बेङ्गलोर भारत छन् रे हिया फाट्याकै छ शीर्षकमी लेख रहेछ चा। काहीँ चाहिँ नै भारतले सीमा काट्याकै छ इसो खबर सुणी भोगी हिया फाट्याकै छ यहाँ खायो वा खायो भन्या खबर सुन्नी ना छन् कसैका विरुद्ध बोल्या बोल्या थुन्नी ना छन् भन्ना कि मित्रै भन्ना कोही भन्नाइन शत्रु खय लागे कुया हुन् कि नेपाल लका अस्त्र चिल्ला मिठा कुरा ले त सद्यौँका साथी हुँ जमिन फिर्ता माग्यो भने भन्ना छन् हात्ती हुँ कतिसम्म टुलु हेरी बसानु हो रन्ने तिले आब हामीले कहिले कसना हो यति दुर्बल प्राणी भयौँ आँखा बन्न भइग्या भन्न बोल्नै नसक्भ्यौँ मनै कुरा ग्या अणु बम्रे मिसाइलकी डराइले छप्किन्या यसै डरले चुप्पै बस्या नानका देश कप्किन्या सालसालै हाम्रो जमिन कसरी घट्टो छ यिनका मात्रै सोधिहाल कसरी बड्डो छ यिनकी भन्न दिन चाहै दिन्छौ हाम्रो जग्गा देऊ मित्रमी सत्य धरम पालना पक्का देऊ के छ त क्षमता हाम्रो पेली रन्न हो कि कहिल्यै चाइना कहिल्यै भारत झेली रन्न हो कि नाउले मात्रै बिर्गोर खाली काम भयो लासको रक्षा अरि नसकिने देशभूमि बासको नाइथी भन्या शक्ति हाम्रो सीमा फिर्ता अर्ने क्यान हो व्य रुनु अब कसो गर्ने भया जति रया जति हाल तार काँडा इन्ने खायो उन्ने खायो जन बजाऊ घाँडा देश रक्षा कसरी गर्ने इजरायलबाट सिक छाडिदेऊ भारत त चाइना यिनको नखाउ भेक छाडिदेऊ भारत त चाइना यिनको नखाउ भेक वरिष्ठ देउडा साहित्यकार मानबहादुर विष्टजीको रचना त्यो बेङ्गलोर भारतबाट लेखिरहेको थियो बहुत बहुत धन्यवाद मानबहादुर विष्टजीलाई यो रचना कसैले पठाएबाट सहयोग गरिदिए हुनाले बिरुवा राम लुहारजीको रचना छ विशालपुर माविमी पढाउनहान मेलौली नगरपालिका कोटीगाउँ बैतडीका मित्र कालो टोपी कालो धागो सेतीलाई सन्चाब युप्प रानी हाब्बा जसी गएको छ कन्ज्याम्बा केले आइते हाम के छ र लैजानु जिन्दगी हाँसेर बिताउँ भोलै त गइजानु हाँस्नु खेल्नु जिन्दगीमै नरिसाउनु होला जन्मे बरे एक दिन मर्दो मानिसको चोला कैसित झगडा गर्नु कैसित रिसाउनु कैको अजम्बर चोला सबले जानु आफ्नो भन्नु कोही नै थिएन छाड मेरा मेरी मर्या मान्छ गई उमर मिल्ने हो कि फेरि ठुलाको आदर गर नाना गर माया गरिबलाई सहयोग गर दुखी नलाई माया यही धर, धर तिमी केही दिनका पाहुना मात्र हौ यो जिन्दगी नाटकै हो हामी एक पात्र हौ बेली कोथ्या आज हम्सौँ भोल कोहुन हुन्या अर्खालाई रोयाउनु केही हो आफू क्या हो रुन्या आफूलाई खुसी राख अर्खा दुख जन्दिय ऋषिबी जन गर जे हुन्छ रन्धिय निका काम आजै गर भोल भन्न छाड अर्खालाई दुखुने गरी आपत जन पाड निकै बोल निकै गर निको कुरो सोच जन्म्या पछ सबले मद्द अझम्बरीको छ उहीमान सोच अजम्बरी जोग्गा रहन्छ भलाइ बाँकी कुरा अर्खा दिन बिदा दिय मलाई बाँकी कुरा अर्खा दिन बिदा दिय मलाई बिरुवा राम लुहारजीको रचना कोटिगाउँ बैतडी लेख राखेको थियो भलाइ गर शीर्षकमी बहुत बहुत धन्यवाद बिरुवा राम लुहारजी लगायत आजको कार्यक्रम किलाए भने आफ्नो साहित्यिक रचना कोसेली पठाइ सहयोग गर्दै दे सबै देउडा साहित्यकार मित्रलाई तम्बठेलै बिदाबारीमा गए भोला आठ पाँच म भेट्लो नमस्कार